भ्रष्टाचार गर्दिन भनेर भन्छ, भ्रष्टाचार सहन पनि भनेर भन्छ, तर वाइन बढी खर्लपै खान्छ, सेक्युरिटी प्रेस खर्लपै खान्छ, बालबटारको जग्गा खर्लपै खान्छ। यति ग्रुपसँग साँठगाँठ गर्छ। त्यति मात्र होइन, कहिले आजसम्म नेपालमा कसैले नगरेको बजेट भाषण हुनुभन्दा पहिला व्यापारीलाई बोलाएर म राजस्वको दर यसरी तलमाथि गर्दैछु भनेर व्यापारीलाई पोस्ने काम गर्छ। त्यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी दिने वा सफाई दिने फैसला गर्नुपर्नेमा प्रधानमन्त्री आफैले अख्तियारको प्रमुखभन्दा पहिला यो निर्दोष भनेर घोषणा गरिदिनुहुन्छ। भ्रष्टाचारीको संरक्षण गर्ने, प्रोत्साहन गर्ने भ्रष्टाचारी सरकार मुर्दाबाद। आजको यस कार्यक्रमका आकर्षण नेपाली राजनीतिको अँध्यारो क्षितिजमा एउटा सुनौलो किरणको रूपमा रहेका नेपाली सम्पूर्ण युवाहरूका ढुकढुकी नेपाली कांग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री माननीय गगन कुमार थापाज्यूलाई आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। इस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेसका केन्द्रीय सदस्य आदरणीय नेता रामजन्म चौधरीज्यू, नेपाली कांग्रेसका नेता उपमेयर आदरणीय सुशीला दिदी, यहाँ तल पनि थुप्रै हाम्रो प्रदेश सभाको प्रतिपक्षी दलको नेता लगायत अरू थुप्रै आमन्त्रित केन्द्रीय सदस्यहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका नेताहरू तल हुनुहुन्छ, जनप्रतिनिधि साथीहरू, पार्टीको अन्य विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, पत्रकार मित्रहरू, धनगढी नगरवासी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट र सिङ्गो नेपाली कांग्रेसको तर्फबाट हार्दिक अभिवादन। जय नेपाल। गएको वर्ष चैत्र 11 गते नेपाल सरकारले हामी सबैलाई एउटा अनुरोध गर्यो, तपाईहरु घरभित्रै बसिदिनुहोस्, म कोरोना महाव्याधिको नियन्त्रणमा लाग्नेछु। तपाईले मान्नुभयो, मैले माने, हामी सबैले मान्यौं। सरकारलाई मद्दत गर्न हामी महिनौसम्म आफ्नै घरभित्र बस्यौं। सरकारले भनेका सबै कुराहरू मान्यौं, उसलाई सहयोग पनि गर्यौं। त्यस पछाडि पनि सरकारले केही लगाएको प्रतिबन्धलाई केही खुकुलो मात्र पार्यो, त्यसलाई पनि हामीले मान्यौं। संसदमा बोलायो, संसदमा गयौं, संसदमा गएर कुराहरू राख्यौं। सडक खाली थियो, कांग्रेसले चाहेको बेलामा यसै गरी सडक भर्न सक्थ्यो, तर कांग्रेस सडकमा आएन। नजानेर नआएको होइन, आउन नसकेर नआएको होइन, सरकारलाई मद्दत गर्न आफ्नो जिम्मेवारी बुझेर नआएको। आज तपाईहरुको बीचमा यसरी आउनु परेको छ। यसरी आउँदै गर्दा धेरै खुसी लागेको छ। कोरोना महामारी नियन्त्रणमा आइसकेको छ। अगाडि त दिनहरू कस्ता हुन्छन् हामी कसैले पनि भन्न सक्दैन, तर पनि आज हामी सडकमा आउन बाध्य भएका छौं। सरकार संसदबाट भाग्यो, बालुवाटारको दुलोभित्र लुकेर षड्यन्त्र गरेको सरकारलाई, भागेको सरकारलाई ललकारनका निम्ति बनाइएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन। जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइलाग्छ। सडकमा आउन बाध्य सरकारले बनाएको छ। यो क्रममा हुने हामी सम्पूर्ण सतर्कता अपनाउँछौं, तर यो सबैका बावजुद पनि कुनै क्षति हुन्छ भने यसको जिम्मेवारी पनि सरकार आफैले लिनुपर्छ। यो संसदमा नेपाल कांग्रेस पार्टीको करिब 2/3 बहुमत छ। 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा नेपाल कांग्रेस पार्टीको सरकार छ। 400 भन्दा बढी स्थानीय तहमा नेपाल कांग्रेस पार्टीको साथीहरूले सरकार चलाइराख्नु भएको छ। सरकार शक्तिशाली छ, तर जनतालाई शक्तिशाली बनाउनका निम्ति एउटा पनि काम गर्न सकेको छैन। नालायक सरकार मुर्दाबाद।
देश र जनताको आकांक्षाप्रति पटक्कै पनि यसको संवेदना छैन। व्यक्ति पूजामा लागेको छ, तत्कालै गर्नुपर्ने काम गर्दैन। कहिले कुरा नहुने हावादारी कुरामा देश र जनतालाई झुक्क्याउँछ हावादारी सरकार मुर्दाबाद। मुखले भ्रष्टाचार गर्दिन भनेर भन्छ, भ्रष्टाचार सहन्न पनि भनेर भन्छ, तर वाइड बडी खर्लपै खान्छ, सेक्युरिटी प्रेस खर्लपै खान्छ, बालवाटारको जग्गा खर्लपै खान्छ, यति ग्रुपसँग साँठगाँठ गर्छ। त्यति मात्र होइन, कहिले आजसम्म नेपालमा कसैले नगरेको बजेट भाषण हुनुभन्दा पहिला व्यापारीलाई बोलाएर म राजस्वको दर यसरी तलमाथि गर्दैछु भनेर व्यापारीलाई पोस्ने काम गर्छ। त्यति मात्र होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको भ्रष्टाचारको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषी दिने वा सफाई दिने फैसला गर्नुपर्नेमा प्रधानमन्त्री आफैले अख्तियारको प्रमुख भन्दा पहिला यो निर्दोष भनेर घोषणा गरिदिनुहुन्छ। भ्रष्टाचारीको संरक्षण गर्ने, प्रोत्साहन गर्ने भ्रष्टाचारी सरकार मुर्दाबाद। लकडाउन गर्यो, हामीलाई घरमा राख्यो, महिनौसम्म घरमा थुन्यो, तर आफूले सिनको पनि भाँचेन। श्रमजीवीहरू, मजदुरहरू त्यत्रो लामो यात्रा हिँडेर आयो, स्वदेश फर्काउने ठाउँमा समेत पनि टिकटमा कमिसन खायो। स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गरेर यो सरकारले सिङ्गो विश्वको अगाडि शिर झुकाउनु पर्ने अवस्था बनायो। यस्तो अकर्मण्य सरकार मुर्दाबाद। भारतले लिम्पियाद्वारा खायो, लिपुले खायो, संसदले आदेश दियो सरकारलाई नक्सा सार्वजनिक गर्न, प्रतिपक्षी दलले आदेश दियो सरकारलाई नक्सा बना, प्रधानमन्त्रीले व्यङ्ग्य गरेर बस्नुभयो। देशभक्त जनता सडकमा ओर्ले पछाडि, संसदभित्र सारा जनताका आवाजलाई एकबद्ध बनाइसके पछाडि बाध्य भएर नक्सा सार्वजनिक गर्यो। तर नक्सा सार्वजनिक गरिसके पछाडि बाध्य भएर गरेको प्रधानमन्त्रीले आफ्नै पार्टीभित्रको झगडामा मलाई हटाउनका निम्ति मेरै पार्टीका नेताहरूलाई भारतले उचालेको छ भनेर गैर जिम्मेवारी पूर्ण ढङ्गबाट प्रस्तुत हुनुभयो। गैर जिम्मेवार सरकार मुर्दाबाद। शान्ति प्रक्रियाको बाँकी रहेको कामहरू सम्पन्न गर्नुपर्ने बेला सत्य निरूपण, मेलमिलाप आयोग, बेपत्ता आयोगको कामलाई ठिकठाक बनाउनु पर्ने बेलामा पार्टीभित्रको झगडामा आफूलाई माथि पार्नका निम्ति विदेशीहरूको षड्यन्त्रमा उनीहरूलाई बल पुग्ने गरी द्वन्द्वका घाउहरूलाई उक्काउन खोज्ने षड्यन्त्रकारी सरकार मुर्दाबाद। तपाईहरु सबैले मसँग मुर्दाबादको नारा लगाउनु भयो, तर यो सबै कुराहरू जो तपाईको अगाडि मैले भने, यो मैले भनेको होइन। यो केही दिन अगाडि नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको कुरा पढेर सुनाएको मैले। यो पुष्पकमल दाहालले मात्र होइन, यो लेख्ने मान्छे को हो? कमरेड माधव नेपाल, कमरेड जगन्नाथ खनाल, कमरेड वामदेव गौतम। वाह, नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टी जसको पूर्व प्रधानमन्त्रीहरूले आफ्नो प्रधानमन्त्रीका बारेमा भनेको कुरा मैले तपाईहरुलाई पढेर सुनाए अनि हामीले उहाँहरूको नाटक हेरेर बस्नु परेको छ। आज उहाँहरू बैठक बस्नुभयो, हामीले पत्रिकामा पढ्यौं, जुत्ताको बाहिर मोजा लगाउनु भयो। आज उहाँहरू बैठक बस्नुभयो, आज उहाँहरूले सोफा छाडेर पिर्कामा बस्नुभयो। हामी नेपाली जनता यही सुन्नका निम्ति बाध्य भएका छौं। गए दिन कमरेडहरू अब तपाईहरुको लोलो पतो मिलाउनुस्, के गर्नुस् हामी थाहा छैन, तर यो लेखेको कुराको हिसाब किताब अब हामीलाई चाहिन्छ। हामी माग्छौं हिसाब किताब। मैले सार्वजनिक मञ्चबाट भनेको छु, यो लेख्ने पुष्पकमल दाहाल, यसमा हस्ताक्षर गर्ने माधव नेपाल र जगन्नाथ खनालले के भन्नुस्? तिहारको बेला थियो, खानपिन चलेको थियो, बेसुर भएको बेलामा लेख्यो भनेर भन्नुस्, होइन भने लेखेको कुराको जिम्मा लिनुस्। तपाईले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री भ्रष्ट, तपाईले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री राष्ट्रघाती, तपाईले भन्नुभएको छ मेरो देशको प्रधानमन्त्री अकर्मण्य, अयोग्य। तपाईले नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले, नेताले, सांसदले जसले प्रधानमन्त्री बनायो, अनि त्यो प्रधानमन्त्री हामीले बोकेर हिँड्नु पर्ने, तपाईहरुको कुरा हामीले मानिदिनु पर्ने। तपाईले भन्नुभयो भनेर होइन, हामीले त योभन्दा धेरै पहिला भनेको
वैशाख 17 गते नेपाली कांग्रेसले विधिवत रूपमा आफ्नो बैठकबाट निर्णय गरेर भन्यो यस्तो महाव्याधिको बेलामा पनि भ्रष्टाचार गर्ने सरकार अपराधी हो, पापी हो। यो त कसैले यो कुनै पनि सामान्य मान्छेले कल्पना पनि गर्न सक्दैन, एउटा राजनीतिक कर्मीले कल्पना पनि गर्न सक्दैन यस्तो बेलामा भ्रष्टाचार गर्ने। यो सरकार त्यस कारणले गर्दा प्रधानमन्त्री ओलीको सरकारले शासन गर्ने वैधता गुमाएको छ, नैतिकता गुमाएको छ। हामीले त बकाइदासँग पार्टीको बैठकबाट 17 गते नै निर्णय गरेर भनेका थियौं। यो निर्णय गर्ने अवस्था त्यतिकै आएको होइन, एक रातमा आएको होइन, कांग्रेसले सन्केर गरेको पनि होइन, कुनै लहरमा आएर गरेको पनि होइन। 2060 सालमा नेपाली कांग्रेसका तत्कालीन सभापति पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला तपाईहरुको जिल्ला कैलालीको धनगढी आउनु भएको थियो। यहाँ आएको बेलामा मलाई गाउँको नाम सम्झना छैन, तर हाम्रो पार्टीको एकजना साथीलाई माओवादीले दिन दहाडै गोली हानेर मार्यो। गिरिजाप्रसादले भन्नुभयो म त्यहाँ जान्छु, म मेरो साथीलाई 4 तारे झण्डा उडाउन चाहन्छु। प्रशासनले भन्यो तपाई जान पाउनुहुन्न। आफ्नै पार्टीको साथीलाई झण्डा उडाउन नपाइसके पछाडि त्यो पीरको भारी बोकेर काठमाडौँ फर्किनु भएको गिरिजाप्रसादले पार्टीका साथीहरूलाई बोलाएर भन्नुभयो यस्तो राजनीतिको केही पनि अर्थ छैन, मेरो साथी दिन दहाडै मारिन्छ, म त्यहाँ झण्डा उडाउन जान पाउँदिन, म त्यहाँ फूल उडाउन जान पाउँदिन, म यो राजनीतिलाई बदल्छु, हिंसाको आहालबाट नेपाललाई बाहिर निकाल्छु। एकपटक सम्झना आग्रह गर्न चाहन्छु म पार्टीका प्रत्येक साथीलाई। त्यो बीचमा तपाईहरुको जिल्ला पटक पटक आएको छ। 59 साल, 60 साल, 61 साल सम्झनुहोस्, त्यो बेलाको कैलालीको अवस्था सम्झनुहोस्, यहाँको गाउँको अवस्था सम्झनुहोस्। बेलुका एक जुलुस सके पछाडि घर पुगिन्छ कि पुगिन्न भन्ने त्यो बेलाको अवस्था कल्पना गर्नुहोस्। हामी कस्तो त्रासमा बाँचेका थियौं। त्यो त्रासबाट, त्यो हिंसाबाट, चाहे माओवादी होस्, चाहे गैर माओवादी होस्, चाहे सेनाको होस्, प्रहरीको होस्, चाहे प्रशासनको मान्छे होस्, चाहे कांग्रेस होस्, सिंगो देश डर र त्रासमा डुबेको बेला त्यसबाट निकाल्ने संकल्प गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। त्यही संकल्पको जगमा 62-63 को आन्दोलन भयो। त्यो आन्दोलनको उपलब्धिलाई जोगाउने क्रममा हामीले लामो यात्रा गर्यौं। संक्रमणको आरोह अवरोध तर्दै गर्दा कहीं दुर्घटनामा परिन्छ कि भन्ने लागेको बेलामा कांग्रेसका सभापति सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौं। संविधान त निर्माण गर्यौं, तर देशको एउटा ठूलो हिस्सा, जनसंख्याको ठूलो हिस्साले संविधान निर्माणको प्रक्रियाप्रति असन्तुष्टि जनाएको थियो, निर्वाचनमा भाग लिन्न भनेको थियो। संविधानले तोकेको समयभित्र निर्वाचन गर्न नसकेको भए संविधानको अर्थ हुँदैन थियो। कांग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस हार्न तयार भयो, तर देश हार्न दिन्न भन्ने संकल्पका साथ निर्वाचन सम्पन्न गरायो। हार्यौं, केही फरक परेन। यो पार्टी बीपी कोइरालाको पुस्ताले बनाउँदै गर्दा, यो पार्टी खोल्दै गर्दा देशमा एउटा कांग्रेस भन्ने पार्टी खोलिनेछ। त्यो पार्टी चुनाव लड्नेछ, प्रत्येक पटक चुनाव जित्नेछ, अनि बालुवाटारमा गएर बस्नेछ, सिंहदरबारमा गएर बस्नेछ भनेर बनाएको पार्टी होइन यो। अँध्यारोमा भएको नेपाली जनतालाई उज्यालोतर्फ डोर्याइनेछ, दुःखमा भएको नेपाली जनतालाई दुःखको हालबाट बाहिर निकालिनेछ भन्ने घोषणा, संकल्प र प्रतिबद्धताका लागि बनाएको पार्टी हो। एउटा चुनाव हार्यौं, केही फरक पर्दैन। अर्को जित्ने अभिलाषा राखेका छौं, हारे केही फरक पर्दैन। जित्ने प्रयास गर्ने, संकल्प गर्ने। हामी हार्यौं, तर हामी हार्दा हार्दै पनि हामीलाई जितको अनुभूति भयो। संविधान निर्माणको काम टुङ्ग्यायौं। मधेसमा भएका पार्टीहरू जो चुनावमा भाग लिन्न भनेका थिए, ती सबै दललाई चुनावमा भाग लिने बनायौं। सबै संविधान सभाबाट आएको साथीहरू मिलेर बनाएको संविधानमा टेकेर संसदमा छिर्यौं। प्रधानमन्त्री ओलीको सरकार बन्यो। नेपाल कम्युनिस्ट पार्टीसँग मिलेर अरूले 2/3 को सरकार बनाए। र बीपी कोइरालाको कुरा गर्छौं हामी, न बीपी कोइराला न जीपी कोइराला। नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली सरकार केपी ओलीको बन्यो। म अहिले पनि सम्झन्छु त्यो दिन, पहिलो दिन जुन दिन संसदमा केपी ओलीले बहुमतको उहाँले प्राप्त गर्नुभएको थियो। केपी ओलीलाई धन्यवाद कसले दिने भन्ने कुरा छ। मैले भने म दिन्छु। संसदमा उभिएर धन्यवाद दिन गए, बधाई दिन गए, र मलाई बधाई दिँदै गर्दा भनेको थिएँ, प्रधानमन्त्रीजी 5 वर्ष नेपाल चलाउने मौका पाउनुभएको छ, चलाउनुस्। तपाईले लेखेका कुराहरू, बोलेका कुराहरू प्रत्येक दिन तपाईलाई सम्झाउनेछौं।
तपाईलाई पूर्ण साथ दिनेछौँ, तर जनतालाई एकपटक धोका नदिनुहोस्। नेपाली जनताले धेरै लामो समय प्रतीक्षा गरिसके, संविधानको नाममा गरे, परिवर्तनको नाममा गरे, लामो संक्रमण हामीले व्यतीत गरेका छौँ। जनतासँग अब धैर्यता छैन, सहन सक्ने साहस पनि छैन। जनता अब आफ्नो जीवनमा परिवर्तन खोजिरहेका छन्, देखिने परिवर्तन, छान्न सक्ने, महसुस गर्न सक्ने बदलाव खोजिरहेका छन्। त्यो त मैले दिनुपर्छ। यसका निम्ति हाम्रो पूर्ण साथ रहन्छ। यो व्यवस्था पनि तपाईले जोगाउने, तपाईलाई सम्पूर्ण रूपमा हाम्रो मद्दत रहन्छ। आज 3 वर्ष करिब पुरा हुन लागेको छ। कोभिडको यो 1 वर्ष हटाउने पनि 2 वर्ष सरकारले सबैभन्दा अनुकूलको समय पाएको थियो। यत्रो संघीयता चलाउने मौका पायो। आज हामी सुदूरपश्चिम प्रदेशमा छौँ। सुदूरपश्चिम प्रदेशको प्रत्येक साथीले अहिले सडकमा निस्किएर संघीयता जिन्दाबाद भन्नुपर्ने परिस्थिति निर्माण हुनुपर्ने। नेपालमा सबैभन्दा बढी संघीयताको अभ्यास गरेर त्यसको पक्षमा लाग्नुपर्ने सुदूरपश्चिम प्रदेशको साथीहरू बन्ने अवस्था आउनुपर्ने। आयो? आएको छैन। आज गणतन्त्र जिन्दाबाद भनेर तमाम युवाहरू सडकमा आउनुपर्ने अवस्था आउनुपर्ने। आयो? आएको छैन। आज समावेशिताको मुद्दा, संविधान निर्माणको काम सकिएर नयाँ निर्वाचन भइसके पछाडि समावेशिताको मुद्दा ओठे भक्तिको विषय होइन, मन्त्रको विषय होइन। मञ्चमा, व्यवहारमा, सरकारमा, सदनमा, सडकमा जताततै समावेशी अनुवाद देखिने अवस्था हुनुपर्ने भयो, भएको छैन। त्यति मात्र होइन, त्यो 2 वर्षमा प्रधानमन्त्री ओलीको सरकारले प्रस्तावित गरेका विधेयकहरू कानुन बनेको भए के हुन्थ्यो भन्ने एउटा कल्पना गरौँ। यहाँ आज साथी, यत्रो साथीहरू आउनुभएको छ, युवा साथीहरू हुनुहुन्छ। संसदमा एउटा कानुन प्रस्तावित गरिएको छ। त्यो कानुनले के भन्छ? त्यो कानुनले भन्छ, अहिले कुनै अखिलको साथी आउनुभएको होला, मेरो भिडियो खिच्नु भएको होला, तपाईँ फर्केर जानुहोस्, मेरा बारेमा तथा नाम लेख्नुहोस्, तपाईँलाई छुट छ, तपाईँले लेख्न पाउनुहुन्छ, तपाईँको हक हो, तपाईँको अधिकार हो। तर यो कानुन पारित हो भने के भन्छ? केपी ओली भगवान हो भनेर लेख्नुहोस्, लेख्न पाइन्छ। तर केपी ओली मुर्दाबाद हो भनेर तपाईँको फेसबुकमा गएर लेख्नुहोस्, तपाईँलाई 5 वर्षभित्र लगेर कोच्न पाइन्छ। यो कानुन संसदमा प्रस्तावित छ, मैले भनेको होइन। यो कानुन संसदमा प्रस्तावित छ। तपाईँलाई बेलुका जिल्ला प्रशासन कार्यालयको आदेश लिएर प्रहरी तपाईँको घरमा आइपुग्छ। आज प्रचण्ड जिन्दाबाद भन्ने, माधव नेपाल जिन्दाबाद भन्ने युथ फोर्सको केटाको घरमा पनि आइपुग्न सक्छ। आउँछ र भन्छ कि केपी ओली जिन्दाबाद भन्, होइन भने हिजो साँझ फेसबुकको स्ट्याटसमा केपी ओली मुर्दाबाद किन लेखेको? यो नेपालको सूचना प्रविधि ऐनको धारा यतिको दफा यतिको खिलाफ भएकोले तिमीलाई हिरासतमा लिएको छ। प्रहरीले हिरासतमा लिएर जान्छ, मुद्दा चलाउँछ, अनि मुद्दा तपाईँको जिल्ला अदालतमा होइन, सरकारले 3 जना मान्छे छानेर बनाएको एउटा छुट्टै बेन्च हुन्छ। सरकार आफैले छान्छ र छानेको त्यही बेन्चले निर्णय गर्छ र भन्छ यो मान्छे जसले लेख्यो यो कानुनको खिलाफमा गएको हुनाले गर्दा उसलाई 15 लाख रुपैयाँ जरिवाना गरिएको छ, 5 वर्ष हिरासतमा राख्ने, 5 वर्ष बन्दी बनाउने उसलाई निर्णय गरिएको छ भन्न पाइन्छ कानुनमा टेकेर। यस्तो कानुन प्रधानमन्त्री ओलीको सरकारले अहिले संसदमा ल्याएर टेबल गरेको छ। संघीयता मान्दैन, गणतन्त्रको आदर्शलाई मान्दैन, समावेशितालाई स्वीकार्दैन, लोकतन्त्रको आत्मा र मर्मलाई मार्न खोज्दछ। अनि व्यवहार हामीले हेर्यौं भने हिजो कुनै बेला त्रिभुवन संस्कृत विश्वविद्यालयको भिसी कुलप्रसाद कोइरालालाई एयरपोर्टमा उठाएर ल्याएकोदेखि सम्झनुहोस्, नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई तनहुमा गएर लट्ठी बजार्न जाने सरकारको नियत एकपटक हेर्नुहोस्। एउटै कानुन बनाउँछ, लेख्न नपाउने, बोल्न नपाउने, प्रहरीलाई आदेश दिन्छ, भिसीलाई उठाएर एयरपोर्टबाट ल्याए, कांग्रेसको नेताको टाउकोमा डन्डा बजार भनेर आदेश दिन्छ। यो प्रधानमन्त्री ओलीको सरकार। अनि हामीले सुशासनको कुरा हेर्यौं भने 4 आने अर्थमन्त्री छ, बालुवाटारको 4 आना जग्गा छोराको नाममा खर्लप्प खाने अर्थमन्त्री, उसलाई सिफारिस गर्ने मान्छे यो जेलमा गयो। सिफारिस गर्ने मान्छे जेलमा जाँदै गर्दा त्यसको माल खाने, तर खाने चाहिँ अर्थमन्त्रीको कुर्सीमा विराजमान हुन्छ। निर्मला पन्तदेखि निर्जला चौधरीसम्मको बलात्कार र हत्याकाण्डको संरक्षण गर्ने मान्छे गृहमन्त्री, बालुवाटारको जग्गा हडप्ने मान्छे अर्थमन्त्री, अनि प्रधानमन्त्रीको सबैभन्दा ठुलो विशेष मन्त्री स्वास्थ्य सामग्रीको सामानमा कमिसन खाने प्रधानमन्त्रीको सबैभन्दा ठुलो विश्वासपात्र विशेष मन्त्री भएको सरकार।
र यो सबै कुरा प्रधानमन्त्रीको इच्छा बमोजिम इच्छा मुताबिक चलेको छ भनेर भन्दै गर्दा कुनै पनि हालतमा त्यो गलत स्टेटमेन्ट हुँदैन। प्रधानमन्त्रीको जानकारी बिना सहभागिता बिना नेपाल सरकार संलग्न भएर भएको एउटा पनि भ्रष्टाचारको काण्ड प्रधानमन्त्रीले प्रोत्साहन नगरिकन भएको छैन। प्रधानमन्त्रीको संरक्षण बिना भएको छैन। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, बालुवाटार गएको छ। भ्रष्टाचारी खोज्न कहीँ जानु पर्दैन, सिंहदरबार गएको छ। हामी देखिरहेका छौँ 2 वर्ष यसरी बित्यो। यति धेरै युवा साथीहरू यहाँभित्र आउनुभएको छ, नेपाली कांग्रेस झण्डा बोकेर आउनुभएको छ। तर कांग्रेसको झण्डा बोकेर आए पनि कम्युनिस्टको झण्डा बोकेर आए पनि म पनि यत्रो वर्षदेखि युवा कन्भेन्सनको काम गरिरहेको छु। सबैको मनमा एउटै अभिलाषा हो, कुनै दिन मेरो पार्टी सरकारमा पुग्छ, राम्रो नीति बनाउँछ, निर्णय गर्छ, काम गर्छ र मलाई मेरै देशमा मेरै माटोमा सम्मानित जीवन बिताउन सक्ने एउटा जागिर खाने एउटा रोजगारी गर्ने एउटा काम गर्ने एउटा अवसर उपलब्ध गराउँछ। यही होइन युवाले खोजेको होइन, आम युवाले खोजेको यही होइन, सबैले खोजेको त्यही रोजगारी होइन। कोहीसँग मागेर हिँड्नु नपरोस्। नेपाली तन्नीसँग आत्मगौरव छ। कतार गएको साथी, कोरिया गएको साथी, इजरायल गएको बहिनीलाई फर्काउन अभ्यास होइन हाम्रो। अनि यस्तो मौका पाएको सरकारले गएको 2 वर्ष खेर फाल्यो। यो खेर फालिरहँदै गर्दा संसदमा हाम्रा प्रश्नहरू सरकारमाथि तेर्सिरहेका थिए। त्यही बेलामा चीनमा कोरोनाको केस देखियो, कोभिडको केस देखियो। यी सबै कुराहरू देखिसकेको छ। सरकारमाथि यत्रो प्रश्न हुँदै गर्दा पनि जब हामी कसैले अनुमान नगरेको महासङ्कटमा नेपाल फस्यो, हामीले भन्यौं कहाँ रोक अहिले सबै सरकार विरुद्ध उठेका तिम्रा कदमहरू रोक। सरकार विरुद्ध बोलिरहेका कुराहरू सरकारको विरोध र आलोचनालाई थामै केही बेर रोक सबै। यो महासङ्कट हो, यो महाव्याधि हो। यो बेलामा हामीले मदत गर्नुपर्छ। मैले पनि सम्झन्छु गएको फागुनको पहिलो तपाईँको शारीरिक महोत्सवमा यहाँबाट फर्कने बेलामा यही होटलमा स्वास्थ्य मन्त्रीसँग भेट भयो। मैले उहाँलाई भनेको थिएँ काठमाडौँ जाँदा साथै संसदमा मेरो व्यवस्थामा तपाईँले छलफल गर्नुपर्छ। हामी गयौँ, सरकारका विरुद्ध हामीले उठाएका सबै कुराहरू रोक्यौँ, कदमहरू जो बोली रोक्यौँ र यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर श्रेष्ठ तयार गरेर संसदमा प्रस्ताव ल्याएर हाम्रो कुरा सुने। हाम्रो कुरा मात्र सुनिएको भए आज 8-9 महिना खेर जाँदैन। त्यही बेलामा भारतबाट नेपालबाट सिर्जना गरेको साथीहरूलाई यहाँ आउँदै गर्दाखेरिको त्यो बेलामा सहीकरमा मैले भनेको सम्झन्छु। सहीकरमा त्यो बेलामा पैसा दिएर हजारौँको सङ्ख्यामा हाम्रा साथीहरू कतारबाट नेपाल आउँछन्। ती साथीहरूका निम्ति मात्रै व्यवस्थित क्वारेन्टिन बनाउन सक्यौँ भने, यति मात्रै गर्न सक्यौँ भने केही करोड रुपियाँको कुरा हो। सरकारको ढुकुटीमा पैसा छ, हामी पनि मद्दत गर्न तयार छौँ, गर्न सकिन्छ भनेर सुने। सरकारले बनाएको कोषमा सबैभन्दा पहिला बोरामा पैसा बोकेर 50 लाख रुपियाँ बोकेर कांग्रेस गयो। योभन्दा पहिलाका प्रकोपहरू सम्झनुहोस्। भूकम्प आउँदै गर्दा, बाढी आउँदै गर्दा, चाहे कांग्रेसको सरकार होस् चाहे एमालेको सरकार होस्, सरकारमा बसेकोले काम गर्दै गर्दा सरकारमा बस्ने कामले गरेको काममाथि आशंका गरेर प्रतिपक्षले जहिले पनि सरकारमाथि भरोसा छैन, सरकारले हिनामिना गर्छ, हामी आफै राहत बाँड्छौँ भनेर भन्दथे। तर यो पटक कांग्रेसले भन्यो होइन, हामी सरकारलाई मद्दत गर्छौँ। सरकारको कोषमा 50 लाख रुपियाँ पैसा ठुलो होइन होला, तर तपाईँको पैसा परेको छ, क्रियाशील सदस्य साथीहरूको पैसा परेको छ। 50 लाख रुपियाँ पैसा मेरो जम्मा गर्न पर्यो। सुन्यो हाम्रो कुरा, गर्यो काम गरे। आज 8-9 महिना पछाडि अवस्था के भएको छ? अहिले त केही देखिएको छैन, अब केही दिनपछि देखिन थाल्छ। यत्रो वर्ष मेहनत गरेर हामीले बनाएको हाम्रो स्वास्थ्यको जुन पद्धति छ, हाम्रा उपलब्धिहरू जुन छन्, एकपछि अर्को हाम्रा उपलब्धिहरू एकपछि अर्को ओह्रालो लाग्ने अवस्था भएको छ। हाम्रो विद्यालयमा अटके छ। आज 8-9 महिना जुन क्षति हामीले बेहोरेका छौँ, हाम्रो केटाकेटीले पढ्न नपाएर यसको ठुलो मूल्य भविष्यमा नेपालले चुकाउनुपर्छ। किसानले मल नपाएको कुरा हामीले गर्यौँ। आज किसानले मल र बिउ समयमा नपाएको, बजार नपाएको कुरा किसानको परिवर्तन गर्नुपर्छ। नेपालको अर्थतन्त्रले आगामी दिनमा ठुलो मूल्य चुकाउनुपर्छ। हजारौंको संख्यामा युवा साथीहरूले नयाँ व्यवसाय प्रारम्भ गरे।
ब्याङ्कबाट ऋण लिएर गरे, चलिरहेका व्यवसायीहरूले पनि गरे, कोठा भाडा तिर्न नसकेका व्यवसायीहरू, होटल रेस्टुरेन्ट चलाएका, बस चलाएका, सानो सानो व्यवसाय गरेका, टेम्पो चलाएका, ट्याक्सी चलाएका, यस्ता कैयन व्यवसायीहरू छन् स्वरोजगार भएका। ती सबको बिजोग भएको छ। ती सबलाई मद्दत गर्न सकिन्छ। काङ्ग्रेसले सदनमा उभिएर भन्यो 2 खरबको यो बेलामा 2 खरबको स्टिमुलसको उत्प्रेरणाको प्याकेज लिएर आऊ भनेर प्रतिपक्षी दलले भन्यो। सांसद विकास कोष नभएर यो वर्ष 5 करोड 6 करोड 1 रुपियाँ पैसा नभयो। कसले भन्यो? काङ्ग्रेसले भन्यो। दसैँ भत्ता नभएर कसले भन्यो? काङ्ग्रेसले भन्यो। तलब भत्ता सुविधा चाहिँदैन, भक्कै बस्छौँ, तर यो बेलामा किसानको कुरा सुन, श्रमिकको कुरा सुन, रोजगारी गुमाएका युवाको कुरा सुन, विदेशबाट रोजगारी गुमाएर फर्किएका छन्, यहाँ बसिरहेकाले रोजगारी गुमाएका छन्, यिनको कुरा सुन भनेर दर्जनौं पटक काङ्ग्रेसले भन्यो। सुने तर केही दिन अगाडि प्रधानमन्त्रीले बोलाउनु भएको सर्वदलीय बैठकमा सहभागी हुनुभएको हाम्रो नेताहरूले भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले बैठक कसरी सुरु गर्नु भयो अरे भने देशभरि राम राज्य छ, सारा मान्छे खुसी छ। अस्ति मात्रै पहाडको एउटा जिल्लामा गएको प्रधानमन्त्री ओली जिन्दाबाद भनेर नारा लगाइरहेका थिए। जताततै मानिसहरू खुसी छन्, तर पत्रकारहरू देख्दैन, यी सबै सामाजिक सञ्जाल चलाउने तन्नेरहरू देख्दैन। तपाईहरु देख्नुहुन्न, तपाईहरु सबैको आँखामा पट्टी मारेको छ कि क्या हो? यो मैले भनेको प्रधानमन्त्रीले भन्नुभएको। प्रधानमन्त्रीलाई पटक पटक भनिसक्यो प्रधानमन्त्रीजी तपाई नाङ्गै सडकमा हिँडिराख्नु भएको छ, लुगा लगाएको भ्रममा नपर्नुस्। हामीले भनेको सुन्नु भएन। अहिले 8-9 महिना पछाडि आएर प्रचण्ड र माधव नेपालले भन्नुभयो प्रधानमन्त्रीजी यिनीहरूले भनेको ठिकै गरेछ, तपाई नाङ्गै हिँडिराख्नु भएको छ। तर यो भन्दै गर्दा प्रचण्ड र माधव नेपालले के थाहा पाउनु भएन भने गएको 8-9 महिना गएको 2 वर्ष नाङ्गै हिँड्नुभएको प्रधानमन्त्रीलाई कहिले अगाडि कहिले पछाडि छोप्दै गर्दा आफू अर्धनग्न भएको कुरा उहाँहरूले पनि थाहा पाउनु भएन। तर धेरै ढिलो भयो कमरेडहरू, धेरै ढिलो भयो। जनताको ठुलो अपेक्षा थियो, यो सरकारसँग ठुलो अपेक्षा थियो। मैले पनि सम्झन्छु त्यो दिन जुन दिन मैले संसदमा उभिएर प्रधानमन्त्रीलाई तपाईले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्दै गर्दा मलाई प्रत्युत्तर दिन उभिनु भएको प्रधानमन्त्रीले भन्नुभएको त्यो वाणी भर्खर एउटा माननीयले मेरा बारेमा यो भनेर जानुभयो। तपाई घर फर्किसके पछाडि तपाईलाई भान्सामा खाना पस्कँदै गर्दा खाना पस्कनेले सोध्ला आज संसदमा के बिरुवा भोट डालिकन आएको। घरमा जाँदै गर्दा तपाईको गाडी छ, तपाईको चालक छ भने तपाईको चालकले तपाईलाई सोध्ला मान्यज्यू आज केपीओलाई भोट डाली आउनु भएको, त्यो बेलामा के उत्तर दिनुहुन्छ भनेर मलाई व्यङ्ग्य गरेको म सम्झन्छु। त्यो व्यङ्ग्य गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले टेबल ठोकेको म सम्झन्छु। मुटुले सर्कने गरिकन उहाँले त्यो विश्वास छ आफ्नो प्रधानमन्त्री केपी ओली प्रतिको भरोसा नेपाल कम्युनिस्ट पार्टीका साथीहरू आज कोही 28 पानी कोही 19 पानी बोकेर गाउँमा छिर्नु पर्यो। 2-2.5 वर्ष अघि मान्य रामचरण चौधरी आदरणीय नेताले भन्नुभएको जस्तो यो हुन्थ्यो। यो किन हुन्थ्यो भने नेपाल कम्युनिस्ट पार्टी भन्ने यो पार्टी नै होइन, यो लोभी पार्टीहरूको एउटा मञ्च मात्रै। नेपाल कम्युनिस्ट पार्टी कहिले बन्यो? प्रचण्ड नेपाली काङ्ग्रेसको सरकारमा सम्मिलित हुनुहुन्थ्यो। प्रधानमन्त्री त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष ओली हुनुहुन्थ्यो। ओली र प्रचण्डको सम्बन्ध कस्तो थियो? ओलीले प्रचण्डसँग हात मिलाउँ भनेर एकचोटि भन्दै गर्दा महेश आचार्यले कथा सुनाउनुहुन्थ्यो, हात मिलाउनुहोस् न भन्दै गर्दा हात मिलाउन रगत लागेको छ भनेर भन्नुहुन्थ्यो। त्यो सम्बन्ध भएको मान्छे रातारात एउटा व्यवसायीको घरमा बसेर हात मात्र होइन मन पनि मिल्यो मुटु पनि मिल्यो भन्दै गीत गाउँदै कविता गाउनुहुन्छ। कहाँबाट मिल्यो? कसले मिलायो? किन मिल्यो? एउटै कारणले गर्दा नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार हुँदै गर्दा माओवादीको हिसाब किताब थियो। यो काङ्ग्रेसको नेताहरूले माथि गएर मिलाएर माओवादीलाई भोट हाल्नुपर्छ भने पनि हाल्ने होइन रहेछन्। रुखभन्दा दायाँ बायाँ जानु रहेनछ, एक्लै लड्नुपर्ने अवस्था आउँदो रहेछ। एक्लै लड्यो भने माओवादीको हालत 5 सीट 6 सीट भन्दा बढी आउने हालत थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेको हिसाब किताब थियो
एक्लै लड्यो कांग्रेस, एक्लै लड्यो एमाले, एक्लै लड्यो माओवादी भने पनि कांग्रेस पहिलो पार्टी बन्छ। कांग्रेस र माओवादी चितवनमा जस्तो प्रथम कदापि मिल्ने भने त्यो बेलामा एमालेको अहिले कांग्रेसको 23 सिट आएको हिसाब जस्तो त्यो बेलामा एमालेको हिसाब थियो, हाम्रो 9 सिट पनि आउँदैन। नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष नै एकपटक बसिसकेको सिंहदरबारको कुर्सीको तातो थाहा छ। त्यो तातोमा जाउँ लाग्यो। प्रसङ्गलाई चितवनमा अध्ययन गर्दाखेरि पनि चुनाव हार्ने डरले मन बोलिरहेको, एउटा डराएको मान्छे, एउटा लोभी मान्छेको रातारात नेपाल कम्युनिस्ट पार्टी गठन गर्ने कुरामा मन मिल्यो। आज कम्युनिस्ट पार्टी बनेको 2-2.5 वर्ष पछाडि हाम्रो पार्टीको सिद्धान्त जनताको बौद्धले जनवाद हो कि हाम्रो पार्टीको सिद्धान्त 21औं शताब्दीको जनवाद हो भनेर माथापच्ची गरेको हामीले पढिरहेका छौँ। तर हामी सबैलाई थाहा छ नेपालमा कम्युनिस्ट पार्टी बन्दै गर्दा चीनको कम्युनिस्ट पार्टीको संस्थापक नेता माओलाई हेर्ने दृष्टिकोण के, माओको श्रीमतीलाई हेर्ने दृष्टिकोण के, को कति खरो कम्युनिस्ट संसारको कम्युनिस्ट आन्दोलनलाई हेर्ने दृष्टिकोण के, यस्तो नाममा एउटा कम्युनिस्ट पार्टी बनेको छ, फुटेको छ। तर नेपालमा अहिलेको नेपाल कम्युनिस्ट पार्टी बनेको 2-2.5 वर्षपछि बल्ल हाम्रो पार्टीको सिद्धान्त के भनेर पहिलो लाइन लेख्ने तयारी हुँदैछ। किन यस्तो भयो? किनकि यो पार्टी नेपालको कम्युनिस्ट पार्टीको इतिहासमा हामीले थुप्रै कम्युनिस्ट पार्टी बनेको देख्यौँ, फुटेको देख्यौँ। हाम्रा सहमतिहरू 1000 थिए छन्, तर ती कम्युनिस्ट पार्टी थिए। यो कम्युनिस्ट पार्टी होइन, यसले यो नियति बिहोर्नै पर्थ्यो। तर आज एउटा कम्युनिस्ट पार्टी बन्यो, संख्या पुग्यो, बहुमत प्राप्त गर्यो, स्थिरता प्राप्त गर्यो, आम नेपाली जनतालाई एउटा ठुलो संख्याको सुविधा दियो, ठुलो परिवर्तन हुन्छ भन्ने एउटा विश्वास आयो। त्यो विश्वासमा ठुलो कुठाराघात भयो। आज सुदूरपश्चिमको सरकार हेर्नुहोस्, यस्तो निरीह, यस्तो लाचार मुख्यमन्त्रीजी क्षमा गर्नु होला। तपाईसँग आजको दिनमा तपाईँको प्रदेशमा आएर भन्नुपर्छ, तपाईँ जस्तो निरीह र लाचार मुख्यमन्त्रीको कारणले गर्दा आज तपाईँ नेपाल कम्युनिस्ट पार्टीको ढोकामा बस्ने कार्यकर्ता भन्दा बाहेक, त्योभन्दा बाहेक तपाईँले नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई त्यो बेलाको आदेश मान्ने भन्दा बाहेक यत्रो सुदूरपश्चिमको मुख्यमन्त्रीको हैसियत तपाईँले राख्न सक्नुभयो। यत्रो कोरोनाको सङ्कट परेको बेलामा सुदूरपश्चिमको मुख्यमन्त्री यहाँबाट काठमाडौँ गएर योगेश भट्टराईको टेबल ठटाएर पैसा बोकेर आएको छु, प्लेन दे, म ल्याउँछु सामानले भन्नुपर्ने ठाउँमा आज लेखनाथ भट्टराईले दिएको सेनिटाइजर मानियो, आज भीमरावले दिएको मास्क मानियो भनेर बाहिर बस्नुभयो। यो प्रदेशको मुख्यमन्त्री हिजो गिरिमान चौधरीलाई मुख्यमन्त्री बनाउने भनेर भोट मागेको होइन। यो प्रदेशको थारू साथीहरूले बुझ्नुपर्छ। आज नेपाली कङ्ग्रेस चाहन्छ हिजो टिकापुरको त्यो घटनालाई हामी त्यो घटनालाई बिर्सन्नौँ, तर त्यो घटनाको दुःखद पक्षलाई सम्झँदै त्यसबाट सिक्दै हाम्रो आफ्नो सबै समुदायको बिचमा सद्भाव कायम गर्दै आज त्यहाँभित्र अन्यायमा परेका साथीहरूलाई न्याय दिलाउनुपर्छ भन्ने पक्षमा नेपाली काङ्ग्रेस छ। यो बेलामा यो घटनालाई अब नतन्काएर यसको हल खोज्नुपर्ने भयो। तर सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी के गरिरहेको छ बुझ्न आवश्यक छ। हिजो नेपाल कम्युनिस्ट पार्टीले नारा लगाएको होइन, घर कसको पत्नेको, जग्गा कसको जोत्नेको, बाटो कसको हिँड्नेको, गाडी कसको हाँक्नेको, सडकमा कोही हिँड्दै गरेको मान्छेले मेरो बारेमा मन थालेको भन्दा तर यो प्रसङ्ग बसेको घरदेखि ए घर कसको, जग्गा कसको, हेर्नुहोस् यहाँ नारा त आफ्नो बारेमा लगाएको भन्छ, कसको बारेमा लगाएको, घर कसको पत्नेको भन्ने हिँडेको होइन यहाँ साथीहरू, नेकपाको नेपालको बसा, जग्गा कसको जोत्नेको भन्ने हिँडेको होइन, भेट्यो जोत्नेको उहाँ। यो सबै कुराले देशभरि आम नागरिकका बिचमा एउटा ठुलो असन्तुष्टि सृजना गरेको छ, निसन्देह गरेको छ। नागरिकहरू रिसाएका छन्, आक्रोश पोख्न ठाउँ खोजिरहेका छन्। त्यो खोज्दै गर्दा हामी देखिरहेका छौँ कतिपय ठाउँमा नागरिकहरू त्यो आक्रोशले गर्दा आक्रोश पोख्न सडकमा पनि आएका छन्। सडकमा आएर भन्दैछन् कतिपय नागरिकहरू, युवा साथीहरू, राजा आऊ देश बचाऊ भनेर भन्दैछन्। सडकमा आएर राजा आऊ देश बचाऊ भन्ने तपाईँको हक, तपाईँको अधिकार, तपाईँको हक र तपाईँको अधिकारको म सम्मान गर्छु।
तपाईको यो हक र अधिकारको सम्मान गर्ने गर्दा यति एउटा कुरा मात्र सम्झाउँछु 2059 सालमा पनि यसै गरिकन त्यो बेलाको सरकारसँग त्यो बेलाको दलहरूसँग रिसाएका नागरिकहरू सडकमा आएर यसै गरिकन नारा लगाएका थिए। नारा भने राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर भने राजा आए आफूलाई बचाउन सकेन, देश कहाँबाट बचाइन्छ। 59 सालदेखि 65 सालसम्मको राजाको शासन पनि हामीले हेर्यौँ। त्यसैले म खास गरिकन युवा साथीहरूलाई अपिल गर्छु, राजा आऊ देश बचाऊ भन्नेहरूको बीचमा उभिएका, हिजो सत्ताको तर मारेका, हिजोको व्यवस्था फर्कियो भने असम्भव कुरा भयो भने त्यसबाट लाभ लिन्छु भन्ने मनसुबा पालेकाहरूलाई मेरो केही पनि भन्नु छैन। चुनावबाट यसको हिसाब किताब गरौँला। तर सडकमा आक्रोशित भएर आएका युवा साथीहरूलाई मेरो भन्नु छ, 14 वर्षको उमेरमा नेपाल विद्यार्थी सङ्घको सदस्य भएको छ। 40 सालको आन्दोलनमा कक्षा 9 मा मात्र थिए। 48 सालमा काङ्ग्रेसको सरकार बन्यो। गल्ती कमजोरी हामीले पनि गर्यौँ। 48 सालको सरकार हामी आफ्नै कमजोरीको कारणले गर्दा नढालेको भए, भन्ने अवस्था नबनाएको भए, हामीले सम्हाल्न सकेको भए सायद त्यो बेलाको राजनीतिको कोर्स अर्कै हुन्थ्यो होला। गल्ती हामीले पनि गरेका छौँ, कमजोरी हामीले पनि गरेका छौँ। 15 सालमा बिपी कोइरालाको 2/3 को सरकार बनेर आजसम्म पनि काङ्ग्रेस होस् कम्युनिस्ट होस् सबैले नेपालको कुनै एउटा सरकारको कालखण्डको बारेमा गौरवको साथ भन भनेर भन्ने त्यो 18-19 खण्डको कालखण्डको नेतृत्व गर्ने बिपी कोइरालाको सरकारलाई राजा महेन्द्रले कुठाराघात नगरेको भए, 30 वर्ष नेपालमा संसदीय व्यवस्थाको अभ्यास गर्न पाएको भए आज नेपालको दरबारमा राजा रहन्थे, संवैधानिक राजतन्त्र भएको देश नेपाल रहन्थ्यो पनि होला। राजा महेन्द्रको केही कुले गर्दा 30 वर्ष गयो। फेरि हामीले अर्को हाम्रो कमजोरी, माओवादीको दुस्साहस, राजाको महत्वाकांक्षाले अर्को 20-25 वर्ष खेर गयो। हाम्रो यत्रो सङ्घर्षपछि एउटा व्यवस्था आएको छ। म आम युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, पटक पटक नेपाललाई त्यही संक्रमणको चक्रमा घुमाउने दुष्प्रयत्नको त्यसमा सहभागी नबनौँ, त्यसका निम्ति प्रयोग नहौँ। यो व्यवस्था तपाईँ हाम्रो मेहनतले ल्याएको व्यवस्था हो। यो व्यवस्थामाथि ठुलो कुठाराघात गरेको छ यो सरकारले। त्यसको हिसाब किताब तपाईँको प्रदेशको मुख्यमन्त्रीले प्रदेश चलाउन सकेन, त्यसको भारी संघीयतालाई नबोकाऊ। तपाईँको प्रदेशको मुख्यमन्त्री र उनको पार्टीलाई बोकाऊ। तपाईँ र मेरो प्रधानमन्त्रीले लोकतन्त्र सम्हाल्न सकेन, त्यसको भारी संघीय लोकतन्त्रलाई नबोकाऊ, प्रधानमन्त्रीलाई बोकाऊ। राष्ट्रपति विद्यादेवी भण्डारी शीतल निवासमा बस्नु भएको छ, महारानी होइन राष्ट्रपति। तपाईँ आफूले बनाएको राष्ट्रपति, त्यहाँ बसेर राष्ट्रपतिको मर्यादा राख्नु भएको छ छैन। प्रचण्ड र केपी ओलीको झगडा मिलाउने जिम्मेवारी राष्ट्रपतिको होइन। यो तामझाम चित्त बुझेको छ छैन, चित्त बुझेको छैन हिसाब किताब गरौँ। म मेरो निर्वाचन क्षेत्रको तपाईँको ठाउँमा आएर भन्दैछु, श्रद्धेय स्वर्गीय मदन भण्डारीले बोल्नुभएको उहाँको भाषणको एउटा वाक्य उद्धृत गरेर दोहोऱ्याएर राष्ट्रपति श्री 5 बडा महारानी बन्न खोज्नु भएको राष्ट्रपति विद्यादेवी भण्डारीलाई भन्दैछु, राष्ट्रपति महोदय, आँखा नचम्काइ बक्सियोस्, हात नचम्काइ बक्सियोस्, हिम्मत छ भने काठमाडौँमा चुनाव लड्न आइबक्सियोस्। राष्ट्रपतिसँग चित्त बुझेको छैन, राजालाई त सडकबाट फाल्यौँ, राष्ट्रपतिलाई सडकमा ल्याउने हिम्मत राखौँ। यो हामीले ल्याएको व्यवस्था, हामीले ल्याएको व्यवस्था यो संघीय लोकतान्त्रिक गणतन्त्र। यहाँभित्रको हिसाब किताब गर्ने अधिकार आम नेपाली जनतासँग छ। हामी कहिले यो व्यवस्था राजाले जोगाइदिएर भनेर गएका छौँ। तपाईँ र मेरो धर्म कुनै अमुक व्यक्तिले जोगाउँछ, सनातनदेखि चलिआएको तपाईँ र मेरो हिन्दू धर्म, तपाईँ र मेरो बौद्ध धर्म, हाम्रो थारू लगायतको आदिवासीले मान्ने धर्म जोगाउने जिम्मा जोसुकै प्रधानमन्त्रीको कुर्सीमा बसोस्, त्यो जिम्मा लिएर गएको हुनुपर्छ। त्यो जिम्मा उसको हो। तर कहाँबाट खोजेर ल्याएर नेपालको सनातनदेखि चलिआएको हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो आदिवासीहरूको यहाँको रैथानेहरूको धर्म परम्परा, यो सबैलाई जोगाउने सकल खाएको सरकार आज होली वानमा बित्छ भने हिसाब किताब माग्ने काम हाम्रो गुम्बा, हाम्रो थानहरू कुनै अमुक व्यक्तिले आएर जोगाइदिन्छ।
हिजो पञ्चायतकालमा मन्दिरको मूर्ति समेत बेचेर खाने मन्दिरहरूले तपाईहरुले धर्म जगाइदिन्छ। विश्वास छ हाम्रो पशुपतिनाथ त्यति कमजोर छ, हाम्रो बौद्धनाथ त्यति कमजोर छ, हाम्रो कुनै हाम्रा ठानहरू, हाम्रो आस्था, हाम्रो विश्वास त्यति कमजोर छैन। कसैलाई आएर जोगाइदिनु पर्ने हो। कमी कमजोरीहरू भएका छन्, हाम्रो वरिपरि भएका छन्, हामी देखिरहेका छौँ। थुप्रै सन्दर्भ यस्ता कमी कमजोरी गरिएका छन्। यी कमी कमजोरीहरूलाई सुधार्नका निम्ति दबाब दिने काम हाम्रो, यसलाई ठिकठाकमा ल्याउने काम हाम्रो। त्यसैले म आम साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा यत्रो लामो सङ्घर्ष पछाडि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जुन हामीले ल्याएका छौँ, यसको अभ्यास गर्दै गर्दा जो शक्तिशाली सरकार चलाउने मौका पाउनु हो प्रधानमन्त्री ओली नेपालको इतिहासको सबैभन्दा अकर्मण्य अयोग्य प्रधानमन्त्री साबित हुनुभएको छ। र नेपाल कम्युनिस्ट पार्टी आजको दिनमा मैले अघि पनि भने एउटा राजनीतिक पार्टीको रूपमा यो पार्टी आउन सकेन, यसले आफूलाई स्थापित गर्न सकेन। त्यसको ठुलो मूल्य हामीले चुकाउनु परेको छ। तर यसको मूल्य हामीले चुकाउँदै गर्दाखेरि यसको हिसाब किताब निर्वाचनमा गर्ने, जनताको कोर्टमा गर्ने हो। यसको हिसाब किताब व्यवस्थाका विरुद्धमा उभिएर गर्ने होइन। त्यसैले म आग्रह गर्न चाहन्छु आम पार्टीका साथीहरूलाई, तपाईहरु जो स्थानीय तहमा बसेर काम गरिराख्नु भएको छ, चाहे वडा अध्यक्ष हुनुहुन्छ, चाहे मेयर हुनुहुन्छ, चाहे उपमेयर हुनुहुन्छ, चाहे वडा सदस्य हुनुहुन्छ, तपाई पनि एउटा सरकारमा बसेर काम गरिराख्नु भएको छ। कांग्रेसको मेयरलाई हेर्दै गर्दा, कांग्रेसको एउटा वडा सदस्यलाई हेर्दै गर्दा एउटा कांग्रेसले गर्वका साथ छाती फराकिलो बनाउन पाउनुपर्छ, शिर ठाडो बनाउन पाउनुपर्छ। र कांग्रेसको स्थानीय तहमा कांग्रेस जितेको ठाउँमा कांग्रेसले गरेको काम भनेर हामीले भन्न पाउनुपर्छ। जहाँ नेपाली कांग्रेस निर्वाचनमा पराजित भएको छ, निर्वाचनमा पराजित भएको ठाउँमा निर्वाचनमा पराजित हुनेको पनि जिम्मेवारी हुन्छ। त्यो प्रतिपक्षको जिम्मेवारी, संघमा प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्ने काम हाम्रो। प्रदेशमा जिम्मा लिएर जाने साथीहरूको प्रदेशमा हो, स्थानीय तहमा काम गर्ने साथीहरू स्थानीय तहमा बसेर त्यो प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्नुपर्नेछ। सडकमा आज हामी आयौँ, म फेरि साथीहरूलाई आग्रह गर्छु, सडक खाली भयो भने सडकमा अवांछित तत्त्वहरूले सडक कब्जा गर्छ। सडक हाम्रो हो, सडक प्रतिपक्षको, प्रश्न गर्ने हाम्रो जिम्मेवारी हो, आलोचना गर्ने हाम्रो कर्तव्य हो, कतिपय ठाउँमा विरोध गर्ने, प्रतिरोध गर्ने हाम्रो जिम्मेवारी हो, अनि विकल्प दिने पनि हाम्रो धर्म हो। हामीले आज पनि सरकारलाई यो बेलामा सरकारसँग सँगै या प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा विरोध पनि गर्छौँ। हामी भएको भए यसो गर्छौँ भनेर विकल्प पनि दिन्छौँ, अनि जनताको बीचमा विकल्प दिने काम पनि हाम्रो। हामीले आम तन्नेरी युवाहरूलाई भन्न सक्नुपर्छ, अब 2 वर्ष हामी आउँछौँ, अनि हामी आगे के गर्छौँ भन्दा 48 सालमा गरेका ठाउँमा हुँदैन। अब हामी आइसके पछाडि 5 वर्षको समयमा हिजो गरेको गल्ती एउटा पनि गर्ने छैनौँ, हिजो गरेको कमजोरी एउटा पनि दोहोऱ्याउने छैनौँ। नेपाली जनताले यो 5 वर्षभित्रमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था ठिक रहेछ भन्ने पनि बनाउनेछौँ, समावेशी लोकतन्त्रको अभ्यास पनि गर्नेछौँ र प्रधानमन्त्री ओलीको सरकारले खेर फालेको 5 वर्षको क्षतिपूर्ति पनि गरेर कतार गएको साथीलाई पनि फर्काउनेछौँ, कोरियाको भिसा लगाएको साथीलाई पनि कोरिया नजाऊ बनाउनेछौँ, इजरायल गएको बहिनीलाई पनि फर्काएर नेपाल ल्याउनेछौँ, किसानको अनुहारमा पनि खुशाली ल्याउनेछौँ, सानो उद्योग व्यवसाय चलाएको साथीलाई पनि उद्योग व्यवसाय फस्टाउने अवस्था बनाउनेछौँ, लाखौँ युवाहरूलाई नेपालभित्रै रोजगार प्राप्त गर्ने अवस्था निर्माण गर्नेछौँ। नेपालमा जन्मेकोमा म भाग्यमानी भन्ने प्रत्येक नेपालीलाई त्यो अवस्था बनाउनेछौँ भन्ने सङ्कल्प काङ्ग्रेसले गर्छ। यो सङ्कल्प गर्नका लागि अब काङ्ग्रेसले शीतल निवासतिर हेर्ने होइन, बालुवाटार हेर्ने होइन, सिंहदरबार हेर्ने होइन, पढ्यो भने घेर्ने हो, हेर्ने जनताको, त्यहाँभित्रको जनताको घर हेर्ने हो। ब्याक टु पिपल। अब फर्केर फेरि जनताको बिचमा जाने। काङ्ग्रेस अब जनताको घरमा जान्छ, झुप्रोमा जान्छ, काङ्ग्रेस जनताको बारीमा जान्छ, पसलमा जान्छ, काङ्ग्रेस जनताको विद्यालयमा जान्छ, काङ्ग्रेस अस्पतालमा जान्छ, जनताको बिचमा जान्छ र आम जनताको त्यो विश्वासलाई टुट्न दिँदैन, त्यो भरोसालाई टुट्न दिँदैन। काङ्ग्रेसको ताकत त्यही छ, त्यही ताकत लिएर निरन्तर सरकारलाई खबरदारी पनि गर्छ, व्यवस्थाप्रति विश्वास पनि जनाउँछ
भरोसा पनि जगाउँछ भन्ने विश्वास प्रत्येक साथीहरूले लिनुपर्छ, लिनुहुन्छ भन्ने विश्वास गर्दै यो अप्ठ्यारो समयमा पनि तपाईँ आइदिनु भयो। मलाई थाहा छ यो बेलामा हामीले यो जुन खालको कार्यक्रम गरेका छौँ यो कार्यक्रम आफैमा पनि धेरै सुरक्षित हामीले छाड पनि बनाउन सक्दैन। हामीले सबै सतर्कताको उपायहरू अप्नाउँछौँ भन्दा पनि सम्भव छैन। 8-9 महिना भयो सडकमा नआइकन बसेको, 8-9 महिना भयो प्रधानमन्त्रीलाई चिठी लेखेर बस्यो, 8-9 महिना भयो प्रधानमन्त्रीलाई अनुरोध गरेर बस्यो, तर प्रधानमन्त्रीले सुन्नु भयो, सरकारले सुनेन। त्यसैले बालुवाटारको दुलोमा लुकेर बसेको षड्यन्त्रकारी सरकारलाई खबरदारी गर्न आज 77 जिल्लामा काङ्ग्रेसको साथीहरू सडकमा आउनु भएको छ। म यही भनेर टुङ्ग्याउन चाहन्छु, सडक हाम्रो हो। अब जबसम्म बरानिएको सरकार ठेगानमा आउँदैन यो सडकमा काङ्ग्रेस रहन्छ। अकर्मण्य, अयोग्य, असक्षम र इतिहासकै सबैभन्दा भ्रष्ट केपी ओलीको सरकारलाई ठिक ठाउँमा राख्नका निम्ति सडकको ताकत पनि संसदको ताकत पनि काङ्ग्रेसले एकाकार गर्छ, जनताको पक्षमा उभिन्छ। यही विश्वासको साथ मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। अकर्मण्य, अयोग्य, असक्षम र इतिहासकै सबैभन्दा भ्रष्ट केपी ओलीको सरकारलाई ठिक ठाउँमा राख्नका निम्ति सडकको ताकत पनि संसदको ताकत पनि काङ्ग्रेसले एकाकार